सो गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ हाम्रो भाइहरूको यहाँ आरएलसी हुन आँटेको छ। अहिले चाहिँ हुस्सेले केही बाटो नदेखेर हाम्रो भाइहरूको चाहिँ फर्स्टमा आरएलसी गराउन लागेको। केटाहरू रेडी भइसक्यो यहाँ। खेल हाम्रो फर्स्ट ग्रुपको सुरु भइसक्यो आरएलसी। आज चाहिँ वेदरको अलिक कारणले हाम्रो फर्स्टमा आरएलसी हुँदैछ। कम अन बोइज, कम अन, वान सेट बेस्ट। ब्यागहरू राख्दा चाहिँ प्रोपर राख्नु है बोइज, ब्याङबुडुङ नराख्नु। हाम्रो सेकेन्ड ग्रुपको पनि सुरु भइसक्यो। हाम्रो नयाँ नयाँ भाइहरू छ। पारा आउँदैन भने है रनिङ गर्दा त दिने हो नि त, ब्याग बोक्दा चाहिँ विचार गर्नु, राख्दाखेरि रनिङ त दिने हो नि त। ब्यागहरू राख्दा चाहिँ है बिस्तारी राख्नु भाइ। नयाँ भाइ छ, पारा आएकै छैन। ए हाम्रो थर्ड ग्रुप। ओइ ब्याग चाहिँ बोइज गर्लफ्रेन्डलाई भन्दा ज्यादा माया गरेर राख्नु पर्यो। ड्याम डुम हुनु भएन है। अब हेरिन्छ है, ब्याग राख्दा हेरिन्छ है बोइज, अब हेरिन्छ है। आवाज आउनु भएन, माया गरेर राख्नु पर्यो। प्रोपर हान्नु है। काउन्ट बोइज, ठुलो काउन्ट, ठुलो गर्नु, काउन्ट ठुलो। कन सुगम। आवाज अलिक आएको छैन है सुगम, आवाज आएको छैन है। भोल्सले लिड गरेको। चिप्लो है बोइ, त्यहाँ अलिक डह्रो सपोर्ट दियो है केटा हो। भेनालाई त उफार त कमान मुकेशलाई कसले जित्ने? कमान अलिक छिटो। अफ गर, अलिक अफ गर। ज्याप 5 अनि राखेर अफ। कौन
सपोर्ट देऊ है अलिक के हो के भयो कन्ट्रोल है चिप्लिन स्ट्र्याप छोड्नुपर्छ है बोइज काउन्ट गर्दा स्ट्र्याप छोड्नुपर्छ है काउन्ट गर्दा स्ट्र्याप छोड्नुपर्छ भाइ बोइज कन्ट्रोल हुनु पर्यो स्पिड पनि कन्ट्रोल पनि चाहियो ब्यागहरू राख्दा प्रोपर भाङ्गो टिङ्गो नराख्ने सुरज पछ्याउ भेटो कमन ट्राई गर्ने हो नि त कमन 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 सुरज अलिकति पुस कमन अफ गर छिटो प्रभात भएन अलिक टक्करमा उठ्यो घुँडा टेक्दैछ त ल हाम्रो सेकेन्ड लास्ट ग्रुप यहाँ कम निर्मल पनि रहेछ त यार तीनजनामा कसले बाजी मार्छ अरे कौन जलदासले लिड गरिरहेछ अहिले यो सपोर्ट देऊ है केटा मजाले सपोर्ट है नचिप्लियोस् है केटाहरू कौन No worries, bhai. Come on. Try. Come on, bhai. Come on. Wait. त्यहाँ अलिक देऊ है सपोर्ट 3 come on 2 more come on Sriang Con Sriang come on अलिक push up come on Sriang pop अलिक up last up गर राम्रो आउँछ है Con up Come Sriang up छिटो quick काउन्ट गर ज्याप दिइहाल Come on भाइ come on दुलो परेछ त Come on भाइ लास्ट हो भाइको पनि Come on अप गर ठिक छ त ठुलो काउन्ट गरिदियो बोइज हे बोइज क्लीन नो काउन्ट नहोस् क्लीन हान ठिक छ भाइको राम्रो ठिक छ भाइ कमन हाँस्ने होइन है अहिले म हाँस्नेलाई दिनभरि हनाउँछु नि फेरि भाइ हात धेरै च्यात्यो ल अदीप कमन छिरिङ कमन मिक्सु कमन
कन ब्रेथ माथि जाँदा ब्रेथ होल्ड एन्ड पुल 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 गुड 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 जान्छ गुड धेरै धेरै क्लोज पनि कन झ्याप झर्छ गइहाल्ने हो धेरै होल्ड नगर्नु है बानी बसाउनु पर्छ है त्यो भाइ त्यो टु जम्प जम्प एन्ड गो खुट्टा जोड भाइ खुट्टा जोड अगाडि आउनु भएन खुट्टा प्रभाव कडा छ त मान्छे कन्ट्रोल गर धेरै स्विङ नहो खुट्टा कन मिक्सेन अलिक यता कन सचिन कन्ट्रोल हल्लिँदैछ जान्छ ल हाम्रो भाइहरूको चाहिँ इन्डोर एक्टिभिटिजहरू सकिसक्यो आरएलसी पुलअप आज चाहिँ वेदरको कारणले भाइहरूलाई इन्डोर सेसन्स फर्स्टमा गराएको अहिले चाहिँ मौसम क्लियर भइसकेको छ हुस्से पनि हराइसक्यो अब भाइहरूले कडा हान्छ 800 मिटर अब भाइहरूको यहाँ ग्रुप छुट्टिन्छ अनि हामी हाम्रो रुटमा मुभ हुन्छौँ फर्स्ट ग्रुप गइसक्यो यो सेकेन्ड ग्रुप ल बोल्स लिएर गयो वार्म अप मजाले गराउने सेकेन्ड ग्रुप Come on, get out. Nice. Ayo. Ayo, get out, ayo. Gibson vai up. Nah, bisa. Ayo, get out, ayo. Ayo, bisa जाऊँ ल. Nice. 400 हुन आँट्यो है अब 13 14 15 16 17 18 आयो कडा आयो नाइस छ भाइ नाइस हो यहाँबाट तान आयो अझै पछाडि तान हो नाइस आयो पछाडिबाट आयो लास्ट come on भाइ come on 57 58 59 2 minute भयो come on nice हात पुरै खोलेर nice
2 4, 2 5, 2 6, 2 7, 2 8, 2 9, 2 10. Come on. I go out. 6, 7, 8, 9. Finishing up. 10. I know finishing all. Up. I tracking हो चलो. Up. Hiking. 13. ए अझै आउने रहेछ Up. Come on bye. फर्स्ट ग्रुपको सक्यो Come on, Bhuzel, come on. Easy. Vixen. Come on, Bhuzel. Easy. Mandip आयो Mandip Tamang, come on बोल सांझै आऊ आयो बोल्स come on $400 17 18 19 110 111 स्लो भइसक्यो फर्स्ट ल्याप फर्स्ट ग्रुपको भन्दा कमन मन्दीप कमन नाइस कमन हान्छै इजी हानिरहेछ है कमन मन्दीप नाइस भुजेल आऊ न छिटो भेटाऊ आऊ भुजेल कमन Vixen! Come on. Bhuzel, आओ बेटा. Come on. Answer, come on. Nice. Bhuzel, छिटो. Bhuzel. Nice. 2 3, 2 4, 2 5, 2 6, 2 7, 2 8, 2 9. 2 10, 11, 12. Go on, Bhuzel. Nice one. 3, 4, 5, 6, 7, 8. Up. Come on, Abbas. 9, Do. 10. Come on, bye. Finishing. सक्यो राम्रो हुन्छ टाइमिङ आयो गुड ठिक छ यता त हुनु पर्यो Up. यताबाट आइदिनु नि यताबाट आइदिनु कौन भाई 13. Up. साइडबाट गइदिनु 14. The second group one सक्यो Side best. third group स्टोरी हालेर ओए पिआर हान्नु पर्यो हान्नु पर्यो भन्दै छ यता अनुहार देखाउने सिसे भन्नु श्रीयाङ अनुहार देखाउने एल्भिसले के भन्दै थियो पिआर ब्रेक गर्नु पर्यो यार ब्रेक गर्छु दोस्त आज चाहिँ कोनी एक दिन चाहिँ गर्छु एक थकाली मात्रै The third group अब Nice. Come on, Mukesh. Sugam easy है स्पिड होइन बेसी अहिले नवीन पछि आयो है Come on. नवीन इजी है प्रितम भाइ धेरै पछाडि गइसक्यो आउ न अगाडि छिटो
Come on, Mukesh, come on, come on. Sugam, आयो. Come on, get out, come on. 400 meter भइसक्यो. 17, 18, 19, 110, 11, 12. Slow भइसक्यो छिटो सुगम. Come on, आयो Mukesh, come on, easy. आयो. 130 भयो छिटो. Come on Mukesh, up. आयो up, come on. आयो पछाडिबाट आयो, come on. पछाडिबाट आइसक्यो. मुकेश पछाडिबाट भेटिसक्यो, come on. छिटो. भेटायो. मुकेश भेटायो. Come on मुकेश. भेटायो पछाडि. Come on मुकेश, come on मुकेश. 2 minute भयो, come on. Up हात खोलेर छिटो. काटो. Up. Come on Mukesh. Come on bhai, come on. Nice. 11, 12. Nice. Let's come on. Come on. Nice. Up, come on. Third group पनि सक्यो. जानु अहिले अब जानु. Nice, get out. दुकु भाइ बेसी होइन अहिले बिस्तारी. Come on जल्लास. आफ्नो पेस चाहिँ थाहा हुनु पर्यो केटा हो. पछ्याउँदै भन्दैमा सबै हान्ने होइन. Nice, easy जल्लास. Come on. हान्नु पर्यो जल्लास. बेस्ट हान्नु पर्यो. आयो जल्लास. Nice, easy. Look भाइ, come on. पछ्याउँछ. जल्लास अलिकति अफ गर. Come on, 400. 19, 110, 111, 112. Come on, up. Come on. Jollas, come on. एक्लै छ है अगाडि. हान्नु पर्यो. Nice. Slow छ जल्लास. Slow छ. जल्लास धेरै स्लो छ. Come on, up. Nice. Up. Au. Come on, Dallas. Au, Dallas. Come on, full. Come on, full. Nice. Full. Full on a full. Full. 11, 212. 30, come on. Come on, bhai. Come on, Bhavishya bhai. Come on, ayo.
up. Finishing up, up. 9, 10, 11, 12. Up, Ali, go, भाइ. 13. फोर्थ ग्रुप पनि सक्यो सेफ्टी अफिसरहरू चाहिँ खतरा बस्नु पर्यो है गाडीहरू ल ल्याइदिन्छु कमन गेट आउट कमन स्पिड भाइ कमन मौसम भाइ नाइस छोटाहरूको कडा पर्छ जस्तो छ यो ग्रुपमा कमन मौसम भाइ आऊ छिटो Come on, speed bike. Come on. Motion bike किन पछाडी बसेको छिटो आऊ Come on, केटा come on. Come on, भाइ 400 मिटर 1-4 1-5 1-6 1-7 Come on. Nice, speed bike, come on, speed bike. Wow. Motion bike, Chito. Come on, 27. Wow. Come on, bike, come on. Come on, nice, damn is speed bike, come on. Oh. So come on, Ad. Nice, speed bike, come on. Wow. छैन wow. Nice. Nice bike, come on. Bucket 2 minutes, come on, bucket 2 minutes, 2-3, 2-4, 2-5, 2-6, 2-7, 2-8, 2-9. Come on, bhai. Nice. Wow. आओ भाइ आओ कम ऑन केदी भाइ छोड दे अगाडि छोड दे आओ भाइ आओ सबै भाइ यता सिधा कुदा कुदैछ तिमीलाई जति गाह्रो हो 90 दिने गाह्रो हो सिधा यता गुरुजीहरुतिर यता भाइ यता सिधा Come on, get out. जोशमा हान्नु पर्यो जोशमा. Come on. Easy. अगाडिबाट के आयो? आयो केटा आयो. Come on, Siring bhai. Come on, get out. Come on. जोशमा हान्नु पर्यो जोशमा कमन मेमल भाइ कमन भाइ कमन मेमल भाइ केटा सबैले खतरा हान्नु पर्यो आऊ 400 भयो 400 1 3 1 4 1 5 1 6 1 7 1 8 1 9 1 10 Come on, आओ मेहुल भाइ come on सिरिङ भाइ आओ निभा आओ 28 come on nice Sangye आओ Sangye तामाङ जिरो
Ow, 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 ow. Nice, nice, Memola. Come on, nice, nice. Anza. Come on, ow, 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 ow. Oh, त्यसरी दियो भक्कर दुई भो 1 2 3 2 4 Come on. Nice. No. 10 11 Come on, nice Sange. Oh भाइ आऊ निमा come on. Slow भयो त आऊ भाइ आऊ सक्यो केटाहरूको चलफल हुँदैछ त्यही सक्यो भनेर लास्ट ग्रुप अब लास्ट हो बोइज अब लास्ट हो लास्ट ग्रुप केटाहरू सचिन श्रेयाङ प्रिन्स भाइ हाम्रो लुङ्गा प्रयास प्रवत भाइ मुकेश भाइ उता हाम्रो निर्मल सेस्याङ सुरज भाइ पढा छ केटाहरू परे केटा हो जोसमा सबैले हान्छ है कमन एक अर्कालाई नठोक्क कमन केटा हो नाइस सचिन कमन आजको बेस्ट टाइमिङ टोल्नुबाट है सचिन कमन 5 मुनि हान त आज कमन आयो पछाडिबाट आयो कमन सचिन इजी 400 11 12 13 14 15 16 17 18 19 Come on Sachin, come on. आयो Come on, नयाँ जुत्ताले हान्छ आज नयाँ जुत्ताले हान आऊ नाइस आऊ Sachin, come on. आऊ आउँछ आयो पछाडिबाट केटा हो Sachin, easy. Ayo. Come full, come on. Oh, nice, out full, come on. Nice. 55, 56, 57, 58, 59. Walk 2 meters, come on. 21, 22, 23, 24, 25, come on, up. 7. Nice. Go. बस्दैन Come on, Shreyan, come on. आओ भाइ मुकेश हुँदैन यसरी हुँदैन है आओ नाइस केटाहरुको सक्यो टेस्ट अरे
त्यसै गरी आजको हाम्रो हुइस्टिङ टेस्टको चाहिँ सबै इभेन्ट समाप्त भएको छ जस्ट लाइक माई डेको के पो हाम्रो दाइको भ्लगमा तपाईँहरूलाई सम्पूर्णलाई वेलकम छ सबैजनाले लाइक कमेन्ट अनि सेयर तपाईँहरूको साथीलाई भाइलाई यहाँको धावकहरू देखाउनु हाम्रो पोखराबाट आएको भाइ उसले पनि पोखराबाट अडियन्सहरू तान्छ कि भनेको आउँछ बिस्तारै आउँदैछ बाहिर आउँदैछ त्यसै गरी समाप्त भइसकेको छ यहाँ अब हेरौँ न केटाहरूको उयो पनि बुझौँ न होइन के कस्तो भयो यस सकेर आज चाहिँ हाम्रो शुक्रबार कति पुस 11 कि 12 आज पुस 10 गते 11 आज 11 गते 11 आज 11 गते हिजो 10 हैन फ्राइडे हाम्रो टेस्ट भइरहेको छ दमक शान्ति मार्गमा यहाँनिर बगाननिर कस्तो भयो त आज होला एकदम बेस्ट टेस्ट चाहिँ एकदम बेस्ट हान्नु पर्ने हुन्छ हामीले सबैजनालाई थ्यांक यू कुनले हजुरहरु पनि आउन सक्नुहुन्छ हेर्नको लागि शुक्रबार चाहिँ यहाँनिर यहाँ बस्दा हुन्छ हेर्दा हुन्छ दमक 9 निर शान्ति मार्ग श्रेयाङ के भयो आज यार भिडियो बनाउनु र आज अलिक श्रेयाङ सेन्टी छ फाइनल्ली हाम्रो भाइहरूको इभेन्टहरू सकिसक्यो